नमस्ते। अहिले नेपालको राजनीतिक बजारमा एउटा नयाँ चिजले बहसको स्थान लिन खोजिरहेको छ। खोजिरहेको मात्रै होइन, मलाई लाग्छ यस्तो बहसलाई स्थान दिने एउटा वातावरण बनाउन खोजिरहेको छ एकदमै प्रायोजित रूपमा। विशेष गरिकन यो बहस अहिले दुईटा निर्वाचित चाहिँ मेयर, दुईटा नगरपालिकाका मेयर हर्क साङपाङ र चाहिँ बालेनलाई लिएर, दुईजनाको बीचको विवादलाई लिएर एउटा मिथक स्थापित गर्न खोजिएको छ डिग्रीको। जस्तो हर्क साङपाङले के बोले के लेखे, अब जस्तो बालेन शाहले के बोले के लेखे भन्ने विषयलाई लिएर पूर्वतिर पढ्ने इन्जिनियर विद्यार्थीहरूको एउटा समूहले केही समय अगाडि, एकाध हप्ता अगाडि एउटा वक्तव्य दिएको चाहिँ कुरा समाचारमा आएको थियो। उनको भनाइअनुसार यो चाहिँ जस्तो हर्क साङपाङको चाहिँ भनाइ, बालेनप्रतिको चाहिँ तपाईँको भनाइ, यो इन्जिनियरिङ डिग्रीको अपमान हो, इन्जिनियरको अपमान हो, हैन? यो ढङ्गले उनीहरूले प्रस्तुत गरेको एउटा वक्तव्य आयो। मैले यहाँ उठाउन खोजेको के भन्छ भने, अब यस्ता बहसहरू व्यक्तिको सोच्ने प्रणाली, चिन्तन प्रणाली, सोच, विचार, मूल्य, मान्यतासँग जोडिएका हुन्थे, त्यसको बेग्लै महत्त्व हुन्थ्यो। तर डिग्रीसँग जोडिएर जो चाहिँ तपाईको एउटा बहस सिर्जना गर्न खोजिएको छ, अब यो के हो र अब यो भन्दा अगाडि यस्ता खेलहरू कस्ता कस्ता भए, अलिकति त्यो पाटोलाई कोट्याएर नेपालीहरूलाई यो बेकुब बनाउने जो चाहिँ तपाईको एउटा पर्दा पछाडिको खेल हो नि, यो खेललाई अलिकति नङ्ग्याउन एकदमै जरुरी मैले देखेको छु। जस्तो मैले यो विषयमा जानुभन्दा अगाडि मैले अलिकति हाम्रै देशको एउटा इतिहास, 47 सालपछिको इतिहास मैले राख्छु। यो डिग्रीको कुरा गर्दा अथवा इन्जिनियर भन्ने जो शब्द आएको छ, यसको औचित्य देखाउन जो वक्तव्य जारी गरियो, यसको तुक के हो भन्ने कुरा बुझाउनुको निम्ति मैले इतिहासका केही कालखण्डसँग जोडेका केही मान्छेहरूको कुरा गर्छु। जस्तो नेपाललाई भाँड्न, 2047 साललाई नेपाललाई ध्वस्त बनाउन, अराजकतामा फैलाउन र देश विरुद्ध चाहिँ जघन्य अपराध गर्न सबैभन्दा ठुलो भूमिका रहेका हैन तीनजना पात्रहरू छन् काममा। है छन्, सबै छन्, तर मैले डिग्रीधारी तीनजना पात्रको कुरा गर्छु। नम्बर 1 काङ्ग्रेसका रामशरण महत, डाक्टर, पीएचडी गरेको डाक्टर। उनै रामशरण महत हुन् नेपालको अर्थतन्त्रलाई स्वाहा बनाएर नेपाललाई यो खर्बौंको विदेशी ऋणमा पुर्याउने र यहाँ रोजगारीका सम्भावनाहरू अन्त्य गरेर निजीकरणको नाममा उद्योग धन्दा बेचेर कमिसन खाएर 80 लाख नेपालीहरू चाहिँ काम गर्न बाहिर जानुपर्ने वातावरण बनाउने मुख्य सूत्रधार डाक्टर रामशरण महत, नम्बर 1। दोस्रो डाक्टर बाबुराम भट्टराई। अब उनको विषयमा धेरै कुरा गर्नु पर्दैन, उनको देशद्रोह एकदम परिचित छ, विख्यात छ, हैन? उनी पेशेवर र मिसनमै देश विरुद्ध चाहिँ तपाईको एउटा बाहिरी रणनीतिसँग जोडेर आएका व्यक्तिहरू हुन्। उनले के गरे, हिजो पनि के गरे आफ्नो कार्यकालमा, र उनी के बोल्छन्, कस्ता कुरा बोल्छन्, यो सबै विषयप्रति दुनिया तपाईको जानकार छ। म यसमा धेरै जान चाहेन। तेस्रो पात्र हो डाक्टर चाहिँ युवराज खतिवडा, केपी ओलीका अर्थमन्त्री, केपी ओलीका अर्थमन्त्री, र उनको भूमिका एमसीसीलाई यो अवस्थामा परिमार्जन गरेर जुन सम्झौता भयो, अनुमोदनको नाटक गरियो, त्यसलाई त्यहाँसम्म ल्याउने एउटा मुख्य खलपात्र, सबैभन्दा ठुलो भूमिका मेरो आफ्नो भनाइ त यद्यपि सम्झौता गर्ने चाहिँ ज्ञानेन्द्र बहादुर कार्की हुन् काङ्ग्रेसका, र शेरबहादुरको पालामा भएको हो, तर त्यो सम्झौतालाई ज्यादै डरलाग्दो बनाएर हैन पूरक सम्झौता गर्ने सबभन्दा कुख्यात एउटा चाहिँ खलपात्र, एउटा देश विरोधी तत्त्व भनेको चाहिँ तपाईको युवराज खतिवडा हो। माने उनी पनि डाक्टर हुन्। यिनी तीनजना पीएचडी धारी, कोही इन्जिनियर छन्, कोही अर्को क्षेत्रका छन्, त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको के हुन्छ भने, अब केही मान्छेहरू यहाँ चाहिँ जस्तो यही चुनावका दौरानमा पनि यस्ता बहस गराइँदैछन्, जस्तो अक्सफोर्डमा पढेको हुनुपर्छ, हैन, अथवा हार्वर्डबाट पास गरेको हुनुपर्छ। यो कति गहिरो जहर छ, हैन? के सन्देश दिन खोजिएको छ, यो पाटोलाई हामीले राम्रोसँग बुझ्न आवश्यक छ, हैन? तर यहाँ जस्तो हार्वर्ड विश्वविद्यालय अमेरिकाको, बेलायतको अक्सफोर्ड, यिनी शब्द किन आउँछन् त भन्छ भने त्यो मूल्य स्थापित गर्न खोजिएको छ। किन शिक्षा भनेको त्यो मात्रै हो।
शिक्षा भनेको त्यो मात्रै हो, त्यहाँ पढेको मान्छे मात्रै बुझ्ने मान्छे हुन्छ, बाँकी ठाउँको मान्छे अबुझ हुन्छ, अज्ञानी हुन्छ। यो एउटा चाहिँ मनोविज्ञान बनाउनु पनि यहाँ खोजिएको छ। यस्ता बहसहरू यहाँ भइरहेका छन्। अब म अलिकति पहिले जान्छु। जब चाहिँ साम्राज्यवादले थोपरेको जो यो दलाल प्रणाली हो, जब जब सङ्कटमा पर्छ, यसका विरुद्धमा नेपालीहरूको आक्रोश जब चाहिँ अलिकति चर्को हुँदै जान्छ, अनि त्यसलाई ध्यान चाहिँ विषयान्तर गर्न र चाहिँ मूल सारलाई जोगाउन, सत्तालाई जोगाउनु भनौँ, जो राज्य सत्ता उनीहरूले थोपरेका छन्, यसलाई जोगाउनुको निम्ति उनले बाहिर सतही कुरामा रूपमा चाहिँ नेपालीलाई घुमाउनुको निम्ति यस्ता जालहरू फ्याँकिराख्छन्। जस्तो यस्ता प्रयोग धेरै भए। जस्तो पहिले के भयो भन्छ भने दलको विकल्प दल, हैन, यो ठुलो बहस भयो, हैन। अलि पहिले जस्तो एउटा दलले सत्तामा गएर बदमासी गर्यो, त्यसका विरुद्ध चाहिँ आक्रोश बढ्यो, त्यसपछि त्यसलाई जोगाउने के भने दलको विकल्प दलै हो, अथवा चाहिँ यो जो दलहरू छन् यिनीहरू भित्रै भएको विकल्प नै हो, अर्को विकल्प छैन, हैन। किन चाहिँ तपाईँ एउटा अपराधी दलको सट्टा अर्को अपराधी नै विकल्प हो भन्ने ठाउँमा जानुभयो भने अब व्यवस्था जोगियो, हैन। व्यवस्थातिर मान्छेको ध्यान गएन, यो चाहिँ सर्वसम्मत हुने भयो। अनि चाहिँ जस्तो अर्को बहस चाहिँ तपाईँको त्यही बेला आयो, लोकतन्त्रको विकल्प लोकतन्त्र, अथवा यो जो प्रणाली छ नि यसको विकल्प यही नै हो, हैन। अनि समाधान के हो त भन्छ भने पात्रहरूको परिवर्तन, हैन। यो पनि एक खाल बहस भयो। अनि तेस्रो चरण आयो तपाईँको शासकीय स्वरूप। जस्तो संविधान जारी भए लगत्तै यो कुरो उठ्यो। शासकीय स्वरूप भनेको के भन्छ भने प्रत्यक्ष निर्वाचित, हैन, कार्यकारी प्रमुख कि संसदबाट निर्वाचित। केही मान्छेहरूले यो बदनाम भए जस्तो संविधान जारी भइसकेपछि हात त केही पनि लागेन, हैन। यिनीका सारा नक्कली संविधान जारी भएपछि के हुन्छ भनेका थिए, केही पनि भएन, झन् बिग्रिँदै गयो स्थिति। त्यसलाई ढाकछोप गर्नुको निम्ति यिनले के गरे, अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने हो भने यो समस्या हल हुन्छ भन्ने गए। त्यो मान्छे बराल्ने एउटा तरिका थियो, त्यो साम्राज्यवादको एउटा जाल थियो, हैन। अनि त्यसपछि के आयो, पुस्ताको बहस आयो, हैन। अब यो पुरानो पुस्ता तपाईको नछोडिकन र पार्टीको नेतृत्वमा नयाँ पुस्ता नगइकन अब चाहिँ देश चाहिँ बन्दैन, हैन। त्यो पनि मुख बन्द भयो। कहिले बन्द भयो त भन्छ भने जब काङ्ग्रेसमा नयाँ पुस्ता भनिएका दुईटा व्यक्तिहरू महासचिव महामन्त्री चाहिँ निर्वाचित भए, काङ्ग्रेसको हविगतले त्यो षड्यन्त्रको पनि मुख बन्द गर्यो, हैन। किन त्यो पुस्ता पनि चाहिँ शेरबहादुरको पुस्ता जे हो त्यो पुस्ता पनि त्यही हो, हैन। त्यो बुझेकै कुरा थियो। त नबुझ्नेहरूलाई, हैन, अब अहिले काङ्ग्रेस कस्तो छ र काङ्ग्रेसले चलाएको सरकार कस्तो छ र यसलाई सुधार्न त्यो पुस्ताले के गर्यो भन्ने कुरा अब अनुभवमा बुझ्यो। अनि त्यसपछि यिनीहरूको मुख बन्द भयो। अब त्यसपछि अहिले आएको छ तपाईँको डिग्री, इन्जिनियरिङसँग जोडिएको डिग्री आएको छ। यो पनि यस्तै खालको बहस हो। मान्छेलाई कहाँ घुमाउने त भन्दाखेरि दुईटा स्वतन्त्र रूपले जितेका उम्मेदवार हुन्। एउटा कुरा त यहाँभित्र चाहिँ किताबन्दी गर्नु छ, हैन, एउटा किताबन्दी गर्नु छ, जनमतको किताबन्दी गर्नु छ। दोस्रो चाहिँ मान्छेलाई घुमाउनु छ, किन व्यवस्था बदनाम हुँदै गएको छ, हैन। अब यो व्यवस्थालाई गाइड गर्ने सिद्धान्त विचारधारा जो दर्शन हो त्यो चाहिँ तपाईँको धर्मराउँदै गएको छ, हैन। त्यो चाहिँ सङ्कटमा फस्दै गएको छ। त्यसलाई जोगाउनुको निम्ति अब नेपालीहरूलाई कहाँ विभाजित गर्ने, कुन मुद्दामा विभाजित गर्ने आयो चाहिँ तपाईँको बालेन र साङपाङ, अथवा उनीहरूसँगको विवादमा जोडेर आयो तपाईँको डिग्री, को पढेको को नपढेको, को इन्जिनियर को गैर इन्जिनियर। मैले भने नि यो साम्राज्यवाद र माफियाहरूको जो यो षड्यन्त्र हो नि, यसबाट हामी जोगिन सकेनौँ। हामी कहिले जोगिन्छौँ म भन्न सक्दिनँ, हैन। किन नेपालीहरूको चेतना स्तर त्यति गतिलो छैन, त्यति बलियो पनि छैन। र चेतना स्तरको कमजोरीको कारणले यिनी जति कुरा भने पनि आज सुन्छ भोलि बिर्सन्छ, अथवा बुझ्नै सक्दैन, अथवा तर्कमा बुझ्छ वास्तविकतामा बुझ्दैन। यो धेरै समस्या हामी कहाँ छ। र सायद मलाई लाग्छ त्यसकै फाइदा उनले उठाएर एकदमै गलत पात्रहरू झन् एकपछि एक अर्को गरेर चाहिँ स्थापित गर्दै गएका छन्। र योभन्दा अगाडि पनि यस्ता कोसिस भए, यो डिग्रीभन्दा अगाडि पनि कोसिस भए, जस्तो व्यवस्था बदल्ने कि अवस्था बदल्ने भनेर चाहिँ बहस गरे। जस्तो अब केही मान्छेहरूले जो हामी स्वतन्त्र पार्टीको नामबाट अगाडि बढ्न खोजिरहेछन् आए, तर उनले चाहिँ दुनियाँलाई के भनेन् भन्दाखेरि त्यो चाहिँ त्यो जो अवस्था आयो नि, त्यो जो अवस्था भनिरहेका छन् नि उनीहरू, त्यो अवस्थालाई चाहिँ तपाईँको ल्याउने को हो, यो व्यवस्था हो कि होइन, हैन। त्यो अवस्थालाई चाहिँ सिर्जना गर्ने यो व्यवस्था हो कि होइन, हैन। यही व्यवस्थाले ल्याएको अवस्था हो कि होइन यो, हैन। यो बहसमा उनीहरू जाँदैनन्। त व्यवस्था र अवस्था दुईटा चिजलाई उनीहरू अलग ल्याउँछन्। मानौ एउटा यिनी दुईटा चिज स्वतन्त्र हुन्, यिनी छुट्टा छुट्टै चिज हुन्, एउटै चिज होइनन् भन्ने खालको भ्रम सिर्जना गरेर उनी व्यवस्था जोगाउने,
र अवस्था बदल्ने नाममा आफू कुर्सीमा जाए हैन। जस्तो अवस्था बदल्ने भनेपछि त सत्तामा बसेकोले बदलेन, त्यसकारण त्यसको ठाउँमा म जानुपर्छ। अब उनीहरू चाहिँ फोरी एउटा सत्ता र कुर्सीको हैन, उसले प्रश्न भन्दैन म कुर्सीको निम्ति लडिरहेको छु राजनीति, उसले त्यो भन्दैन, उसले अवस्था बदल्ने भन्छ। तर अवस्था बदल्ने कुरा त ऊ के भन्दैन भने यो अवस्था ल्याउने यो व्यवस्था हो भन्दैन उसले। माने साम्राज्यवादले यस्ता हतियार धेरै फ्याँकिरहेको छ। हामी यसबाट जोगिन एकदमै जरुरी छ। मैले यति कुरा आज बढी चाहिँ जोड दिन खोजेको, एकदमै जोगिन जरुरी छ। हामीले यो सबै बहस हेरौँ। अब यसको सार तत्त्व के हो भन्छ भने जस्तो हामीले रूप र अन्तर्वस्तु भन्छ हैन। रूप भनेको बाहिर देखिने भयो हैन, अलङ्कारिक हुन्छ, बढी आकर्षक देखिन्छ हैन, एकदम भड्किलो देखिन्छ, तामझामको देखिन्छ। तर त्यो रूप जे हुन्छ त्यो भित्रको जो गुदी कुरो हो, जो अन्तर्वस्तु हो, जो मूल विषय हो, त्यससँग अमिल्दो पनि हुन्छ र धेरै हदसम्म अमिल्दो हुन्छ। त्यसकारणले हामी जाने कहाँ हो भन्छ भने हामीले हेर्ने हाम्रो लडाईँ यति बेला सोचको, विचारको र मूल्य मान्यताको हो कि हैन, हाम्रो लडाईँ पुस्ताको हैन, उमेरले गर्ने त होइन। जस्तो उमेरले गर्ने त होइन। मैले पटक पटक भनेको छु यो चीनलाई अहिले यस्तो चीनमा पुर्याउने माओ सेतुङ 83 वर्षसम्म नमर्दासम्म तपाईको सत्तामै थिए हैन। उनले चीनलाई यहाँ ल्याइ पुर्याए सक्रिय भूमिका खेलेर। मोहम्मद महाथिर अहिले चाहिँ तपाईको झन्डै 100 वर्ष पुग्न थाले, सक्रिय छन्। मलेसियालाई एउटा राम्रो बाटो उनले देखाइरहेका छन्। त्यो मात्र होइन, कयौं हामी दार्शनिक हेर्छौं हैन, जस्तो बुद्ध जीवनको उत्तरार्ध मर्दा बेलासम्म चाहिँ अति सक्रिय आफ्नो कर्ममा एकदमै सक्रिय छन्। कार्ल मार्क्स आफ्नो सक्रिय छन्। यस्ता धेरै चिन्तकहरू पनि छन् जो चाहिँ बुढ्यौली उमेरमा अन्तिम अवस्थामा सक्रिय भएर आफ्नो योगदान दिएका छन्। त्यसकारणले गर्दाखेरि उमेरले गर्ने होइन, पुस्ताले गर्ने होइन, मान्छेको दिमागले गर्ने हो, मान्छेको सोचले गर्ने हो। उसले कस्तो विचार बोकेको छ र त्यो विचारसँग जोडेर उसले अपनाएका मूल्य मान्यताहरू के छन् गर्ने धेरै हो हैन। यही लोकतन्त्रका कुरा गर्ने, यही दलालतन्त्रका कुरा गर्ने, यिनैका अपराधका चाहिँ तपाईको कथाहरूलाई चाहिँ तपाईको अग्रगमन व्याख्या गर्ने, अनि चाहिँ तपाईको पुस्तामा, डिग्रीमा, इन्जिनियर र गैर इन्जिनियरमा, अनि चाहिँ व्यवस्थाकीय अवस्थामा मान्छेलाई बराल्ने जो मान्छेहरू छन् नि, मेरो कटु भाषामा, म कटु भाषा भन्छु होला, कसैको चाहिँ यिनका बीचमा पनि तुलना होला, तुलना गर्नुपर्छ। जस्तो कोही मान्छे भावनामा पवित्र होलान्, तर उनीहरू अब चाहिँ एउटा पदमा गइसकेका हुनाले अब औपचारिक रूपमा उनी व्यवस्थाको विरोध गर्न सक्दैनन् हैन। त्यस्ता राम्रा मान्छे पनि छन्, म तिनलाई दोष दिन चाहन्न। अथवा कोही मान्छे सत्तैभित्र रहेको कोही मान्छे तुलनात्मक रूपमा अलिकति कोही बढी खराब र कोही कम खराब होला। अब त्यो कम खराबलाई पनि म चाहिँ धेरै दोष दिन चाहन्न। तर मैले त्यस्ता मान्छेहरूप्रति सजग रहन सबैलाई आह्वान गर्छु जसले इन्टेन्सनली अथवा नियतपूर्वक जानी बुझिकन व्यवस्थालाई जोगाउनको निम्ति यस्ता चाहिँ वितण्डा, काम नलाग्ने, अर्थहीन, औचित्यहीन, मूल्यहीन कुराहरू चाहिँ तपाईको म जो मान्छेलाई बराल्न खोजिरहेछ नि, यिनी चाहिँ जो दलहरूलाई सत्तामा राखिएको छ नि जुन शक्तिले, त्यसैले यिनीहरूको विकल्पमा अगाडि बढाएका यो चाहिँ त मुकुण्डधारी दलालहरूको अर्को झुण्ड हो, केही पनि होइन। यो दलालैहरूको अर्को झुण्ड हो। बिल्कुल यिनीहरू प्रायोजित हुन् जसले व्यवस्था जोगाउन पुगिरहेका छन्, जसले अहिलेको सोच हैन, यो आयातित सोच, आयातित विचार, आयातित मूल्यहरूलाई जोगाउनको निम्ति नेपालीहरूलाई तुक बिनाका मुद्दाहरूमा बराल्न खोजिरहेका छन्। यिनी अर्को श्रेणीका दलालहरू हुन् जो चाहिँ साम्राज्यवादले अर्को लाइनमा चाहिँ तयार गरिरहेको छ। हामी यसप्रति एकदमै होशियार हुन जरुरी छ। किन भन्छ भने हामी यो गोलचक्रमा जो देख्यौँ नि, हामीले जस्तो दलहरूको इतिहास देख्यौँ, एउटाको विरोध गर्छौँ, अर्काको पछि लाग्छौँ, भोट दिन्छौँ, त्यसको पार्टीमा बस्छौँ, त्यो जान्छ त्यस्तै गर्छ, अनि अर्काको उसमा जान्छौँ, हामी मत बदल्छौँ, त्यो पनि जान्छ त्यस्तै गर्छ। किन? यो त हामीले हेरिरहेछौँ नि हैन। जस्तो अब हिजो पनि चाहिँ म विकल्प हुँ भन्नेहरू गए सत्तामा, त्यस्तै गरे। अब स्वतन्त्र भन्ने जो गरिरहेका छन् होला, सुधारमा केही चाहिँ तपाईको बाहिर रूपमा अथवा चाहिँ त्यति धेरै महत्त्व नराख्ने केही चिजमा मान्छेले गरिरहेको होला, यो सबै चिज हुन्छ। हामीले मैले मुख्य के हो र सहायक के हो, अन्तर्वस्तु गुदी कुरा के हो र रूप के हो, यो चिजको भिन्नता हामीले बुझ्न सकेनौँ भने हामी सधैँभरि फसिरहन्छौँ, हामी सधैँभरि फसिरहन्छौँ। त्यसकारणले गर्दाखेरि जो चालक तत्त्व भन्छन्
हैन, जो मुटु भनिन्छ हैन, जस्तो शरीरमा मुटु भनिन्छ, अथवा चाहिँ तपाईको मियो भनिन्छ, पशुहरूलाई बाँध्नको निम्ति एउटा किलो हुन्छ, अथवा चाहिँ कसैलाई डोर्याउन सञ्चालन गर्नको निम्ति एउटा मियो भनिन्छ। जस्तो राज्यको पावर सेन्टर, मैले बारम्बार भनेको छु, दरबार हत्याकाण्ड चाहिँ राज्यको एउटा शक्ति केन्द्र विघटन गर्ने योजनाको एउटा कडी थियो, एउटा हिस्सा थियो हैन, किन त्यसले राज्यलाई चलाइरहेको थियो। हो जो यो मूल चीज हो नि, जो मियो हो, जो मुटु हो, जो गुदी हो, जो सार तत्व हो नि, अब त्यसलाई हामीले छोडिदियौँ भने हामी फाल्तु चिजमा भकिन्छौँ सधैँभरि। यिनले हामीलाई फाल्तु चिजमा घुमाउन खोजिरहेका छन्। त्यसैले गर्दाखेरि अब मैले भने नि, अब यो मूल चिजलाई छोडिदिएर जो राम्रो काम हुन्छ, ठिक छ, राम्रो कामलाई राम्रै काम भन्ने हो, सुधार पनि हुनुपर्छ, जो सुधार हुन्छ त्यसलाई सुधारै भन्ने हो। तर यसले देशमा आमूल परिवर्तन ल्याउँदैन। हामीले बुझ्ने चिज त्यो आमूल परिवर्तन त्यस बेलासम्म आउँदैन जब मियो परिवर्तन हुँदैन, जब मुटु परिवर्तन हुँदैन, जब अन्तर्वस्तु परिवर्तन हुँदैन हैन। त्यो परिवर्तन नहुँदासम्म यो देशमा तपाईको कुनै परिवर्तन पनि आउँदैन, न त यहाँको मान्छेको जनजीवनमा कुनै सुधार आउँछ हैन, न त यहाँको तपाईको देशको चाहिँ अवस्थामा कुनै सुधार आउँछ। हामीले यो चीजको बहसलाई अलिकति बलियोसँग पक्रेर कसरी जाने, किन चुनाव नजिक आयो, यस्ता वितण्डाहरू अब धेरै हुन्छन्। अब यहाँ यस्ता नक्कली पात्रहरू खडा गर्ने, मान्छेलाई भकाउने, अनि मान्छेलाई मैले बारम्बार भनेको छु, एउटा मानवीय रणनीति, साम्राज्यवादीहरूको एउटा मानवीय रणनीति के छ भन्छ भने, मान्छेलाई यस्तो चक्रव्यूहमा घुमाउँदै यस्तो ठाउँमा लैजाने कि मान्छे चाहिँ मनोवैज्ञानिक रूपमा मरोस्, अब काम गर्नको निम्ति पुरै असक्षम होस्। जस्तो मैले भने नि, यो दल भएन, त्यो दल, त्यो पनि भएन, त्यो दल, अब दल भएन चाहिँ तपाईको स्वतन्त्र व्यक्ति, अब यसबाट हुँदैन, के खोज्दै कहाँ खोज्दै, जो आए पनि उस्तै। अनि मान्छे विक्षिप्त हुन्छ अन्त्यमा आफ्नो चेतनाको कारणले, कुरो नबुझ्नुको कारणले, मूल चिजलाई नपक्रनुको कारणले मान्छे विक्षिप्त हुन्छ, उसको दिमाग विक्षिप्त हुन्छ, उसले कामै गर्न सक्दैन, अकर्मण्य भएर फस्छ, अनि त्यसलाई चाहिँ गलत शक्तिले प्रयोग गर्छ खतरनाक हतियारका रूपमा। उनले नेपालीहरूलाई त्यहाँ पुर्याउन खोजिरहेका छन् र के निष्कर्षमा लग्न खोजिरहेका छन्, जो आए पनि त्यस्तै हो। किन जो अहिले विकल्प भन्छन्, कसैले स्वतन्त्र भन्छन्, कसैले पार्टी भन्छन् आदि इत्यादि हैन। जब यिनको हकीकत पनि जब त्यही देखिन्छ नि, अनि मान्छे कहाँ पुग्छ भन्छ भने केही पनि हुँदैन, कसैबाट केही पनि हुँदैन, राम्रो काम हुन्छ भन्ने कुरा झुट्टा कुरा रहेछ, गलत कुरा रहेछ भन्छ। मान्छेले आत्मसमर्पण गर्छ, मानसिक रूपमै आत्मसमर्पण गर्छ। त्यो आत्मसमर्पणमा लैजानको निम्ति साम्राज्यवादीहरूको रणनीति बारम्बार के छ भन्छ भने, कुनै एउटा प्यादाका पछि लगाएर मान्छेलाई आकाशमा पुर्याउने, उसको सपना आकाशमा पुर्याउने। जस्तो माओवादी कालमा 47 सालमा कांग्रेसलाई समातेर गरे, बहुदलीय प्रजातन्त्र, देशमा प्रजातन्त्र आयो, के नहुन्छ, अब त देश त के हुन्छ, स्विट्जरल्यान्ड, एसियाली मापदण्ड आदि धेरै कुराहरू भए। अनि माओवादी प्रयोग गरे हैन, जनवाद आइगयो, मजदुर किसानको सत्ता आइगयो, जनवाद आइगयो। अब यहाँको चाहिँ नेपाली र यहाँको राष्ट्र त मुक्त भयो, देश चाहिँ तपाईँको नवउपनिवेशबाट अब मुक्त हुनै लाग्यो। अब त्यसपछि यहाँको चाहिँ श्रमिक वर्ग जो हो नि, पीडित वर्ग, त्यो चाहिँ तपाईँको शोषण दमन अत्याचारबाट मुक्त हुन थाल्यो। अनि उसले त्यो आशामा चाहिँ प्रचण्ड बाबुरामलाई भगवान बन्न लगाएर उनीहरूले मान्छेलाई आकाश पुर्याए। अनि उनलाई आफ्नो साइजमा, उनी जो थिए त्यो ठाउँमा खडा गरिदिएर त्यो आकाश पुगेको मनोविज्ञानलाई उनले पातालमा हालिदिए। त्यो मनोविज्ञान अहिले उठ्नै नसक्ने भयो। अब त्यसले कसैमाथि पनि विश्वास नगर्ने भयो र उसले सरेन्डर गर्यो, आत्मसमर्पण गर्यो हैन। जस्तो धेरै ठुलो पङ्क्ति त त्यही प्रचण्ड बाबुरामका पछाडि नै आत्मसमर्पण गरिदियो, किन बाटो छैन, अब केही पनि गर्न सकिँदैन। यिनका पछि लाग्नु बाहेक केही पनि गर्न सकिँदैन। जो त्यहाँ पछि लाग्न सकेन, कोही काङ्ग्रेस पस्यो, कोही एमाले पस्यो, कोही कता पस्यो। अब त्यो पनि गर्न नसक्ने सडकमा अलपत्र भएर बस्यो। किन बस्यो भन्छ भने, अब त्यो एउटा रणनीति अन्तर्गत चाहिँ गरिएको आक्रमण थियो। उनको मनोविज्ञान ढाल्न, त्यो मानसिकतालाई सिद्ध्याउनुको निम्ति गरिएको आक्रमण थियो। आशावादलाई, आत्मविश्वासलाई मार्नको निम्ति उनीहरूलाई प्रयोग गरिएको आक्रमण थियो। त्यो आक्रमण अझै पनि विभिन्न रूपमा भइरहेको छ। अहिले बालेन र साङपाङका बीचको चाहिँ तपाईँको विवादको नाममा जो किताबन्दी चाहिँ यहाँ मैले मिडिया पनि देखिरहेको छु, यहाँ उछाल्ने, किन एकदम प्रायोजित छन् मिडियाहरू, एकदम प्रायोजित छन् हैन। तपाईँको एउटा चाहिँ कथा खडा गर्ने, हार्वर्ड विश्वविद्यालय, अक्सफोर्ड विश्वविद्यालय, इन्जिनियरिङको डिग्री, अथवा चाहिँ तपाईँको अर्को एन्थ्रोपोलोजीमा तपाईँको पिएचडी, यस्ता चिजहरू धेरै हुन्छन्। यिनी खेलहरू हुन्। यसबाट जोगिएर हामी कहाँ जाउँ त भन्छ भने, हाम्रो लडाइँ मैले पटक पटक भनेको छु, सोचको लडाइँ हो, विचारको लडाइँ हो, मूल्यको लडाइँ हो, जो नेपालमा छैन।
हैन। जुन चिज यी चिज हामीले बोक्यौँ त्यो अरू कसैका थिए, तिनले हाम्रो देश सिद्ध्याए, तिनले हामी आफैलाई पनि सिद्ध्याए। त्यसैले यसबाट अब जोगिनु हो भने यो अपराधी व्यवस्था प्रणाली र यसको जो थट भन्छन् यिनीहरू जो विचार भन्छन् यसबाट मुक्त हुनुको विकल्प छैन हामीसँग। हामी सोचमै जाउँ र यस्ता तपसिलका पात्रहरूको बीचमा अल्झिएर हामी विषयको निम्ति लडिरहेका छौँ, हामी मिसनमा लडिरहेका छौँ हैन, एउटा लक्ष्यको निम्ति हामी लडिरहेका छौँ। जब हामी त्यसमा गइरहेका छौँ भने हामी व्यक्तिको बीचमा नअल्झौँ, दलको बीचमा नअल्झौँ अथवा चाहिँ यस्ता सानातिना एजेन्डाहरूमा हामी नअल्झौँ। किन यो अल्झ्याउने खेल धेरै भयो, नेपालमा धेरै भयो, नेपालीले राम्रोसँग अझ बुझ्न सकिरहेको छैन। तपाईँ हाम्रो कर्तव्य हो यो सबै बुझौँ र यसबाट जोग्यौँ। किन चुनावमा आएको हुनाले अब यहाँ यस्ता आश्वासन, यस्ता भ्रम, यस्ता जहर दिने मान्छेहरू च्याउ उम्रे जसरी उम्रिरहेका छन् र अझै पनि उम्रन्छन्। यस्ता नाराहरू अझै थुप्रो आउँछन् तर केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। जो हामीले चाहिँ दशकौँदेखि देखिरहेका छौँ केही पनि भइरहेको छैन, हुने यही नै हो हैन। यसमा आमूल परिवर्तन, जस्तो मैले बारम्बार भन्छु, एउटा युगान्तकारी परिवर्तन, सुगौली युगपछिको युगको अन्त्य, दोस्रो पुनर्जागरण आन्दोलन। हामी आफ्नोपन जे गुमायौँ र गुलाम भयौँ मानसिक रूपमा, यसबाट मुक्त हुनुको निम्ति हामी आफ्नो मौलिक धरातलमा कसरी खडा हुने, सोचदेखि लिएर सबै आफ्नो धरातल कसरी निर्माण गर्ने। तेस्रो चाहिँ तपाईको दललाई सर्वोच्च मान्ने, दल नै सर्वेसर्वा हो भन्ने यो पश्चिमा जो दलाल आयातित प्रणाली छ यसलाई समाप्त पारेर राष्ट्र पहिलो भन्ने मान्यताका आधारमा एउटा राजनीतिक लडाईँ लड्ने। हामी यो चाहिँ मूल्यमा, यो विचारमा अगाडि नबढ्दासम्म हामी चाहिँ तपाईको ठिक ठाउँमा एकदमै गाह्रो छ। यसप्रति यहाँहरू सबैको पहल होस्, मेरो सबैलाई यसमा आग्रह छ। नेपाली जनतालाई बुझाउने काममा यहाँहरूको पनि एउटा सक्रिय र चाहिँ व्यापक दायराको एउटा भूमिका होस्। म सबैसँग यही अनुरोध गर्दछु। हस्, धन्यवाद।